हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब म्याथमेटिक्सको र्यापिड क्वेसन आन्सर डिस्कसन गर्न गइरहेको छौँ र आजको हाम्रो टपिक छ क्याल्कुलसबाट ट्रिगोनोमेट्रिक लिमिट्स र यहाँ हामी लेक्चर अब 2 गर्न गइरहेको छौँ र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई के इन्फर्म गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर, अर्थात् यदि पार्ट 1 नहेरिकन र योभन्दा अगाडि मैले अल्जेब्रिक लिमिट्स पनि पढाइसकेको छु त्यो नहेरिकन डाइरेक्ट यहाँ आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ र त्यही भएर आफ्नो टाइमको भरपुर युज गर्न र बेसिक बडै मजाले कन्सेप्ट ग्राफ गर्नको लागि अगाडिको भिडियोजहरु हेरेर मात्रै हामी यहाँ आउँदा बेटर हुन्छ, जसको कारणले मैले अब सबै भिडियोजहरुको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। ठीक छ है। अब आज हामी यहाँ न्यूमेरिकल्स गर्न गइरहेको छौं। यो भन्दा अडियो क्लासमा हामीले अब फर्मुलाजहरु लेखेका थियौं, त्यसको मिनिङ बुझाएको थियौं र त्यसलाई हामीले एक्सपेरिमेन्टली भेरिफाई पनि गरेका थियौं र कन्सेप्ट ल्याएको थियौं र किन पढ्ने त, र आज हामी त्यसलाई अब एकदम बेसिकबाट एप्लाई गर्न गइरहेका छौं र लेक्चर 1 मा यहाँ देखिहाल्छौ र हामी 7 वटा म्याथमेटिकल न्यूमेरिकल्स गर्न गइरहेको छौं र एकदमै सामान्य क्वेशन्सहरु छ आज, त्यस्तो टफ खालको छैन। र सुरु गर्नुभन्दा अगाडि अझै अर्को कुरा पनि भनिहालौं कि क्लास 9 10 को अप्सनल म्याथको केही कन्सेप्ट चाहिँ हामीलाई एकदमै नै चाहिने वाला छ। ठीक छ है। अब यो चट्टा हाम्रो क्वेशन्सहरु यहाँ छन्, हेर्न सक्छौ मजाले। यु क्यान टेक स्क्रिनशट एन्ड प्र्याक्टिस एज अ सेल्फ स्टडी एज वेल है। अब म थोरै यहाँ सरसफाइमा लाग्छु र हामी फटाफट 1 देखि अगाडि बढिहाल्छौं र लेक्चर 1 भएको कारणले म अब धेरै स्पिडमा गराउँदिन, ठिक फर्ममा गराउँछु। त्यही भएर यदि एक्जाम भन्दा अगाडि ठ्याक्कै हेरिरहेको छौ भने लेक्चरको स्पिड बढाएर हेर्न सक्छौ। के गर्ने भन, बढाएर हेर्न सक्छौ। ठीक छ है त। ल अब हामी फर्स्टमा जाउँ, क्वेशन नम्बर 1 मा गइदियौं र म फेरि दोहोऱ्याउँछु अझै ध्यान दिने कि अगाडिको पार्ट मतलब अगाडिको क्लासेसमा जे पढिया छ हो त्यो स्किप नगर्ने। र अर्को कुरा क्लास 9 10 को अप्सनल म्याथ एकदमै चाहिन्छ हो। म सुरु गर्दा अगाडि बरु लेखिदिहाल्छु थोरै। जस्तै यहाँ हेर त ल, जस्तै यो क्लास 9 र 10 को अप्सनल म्याथ जुन छ हो, यो अप्सनल म्याथको हामीलाई केही चाहिने टपिक्सहरु हेर कि फर्स्टमा त हामीले के चाहियो, यो सबै रिलेटेड टु ट्रिगोनोमेट्री हो भनेपछि 9 बाट हामीले कास्ट रुल हामीले क्लास 9 मा पढिरहेको छ राइट। अब अहिले त हामी कम्पाउन्ड एंगल पनि 9 मै पढ्छौं भनेपछि कम्पाउन्ड एंगल र कम्पाउन्ड एंगल पछि हामीलाई अर्को चाहिने भनेको मल्टिपल एंगल। ठीक छ है। र त्यसपछि अर्को हामीलाई चाहिने भनेको सब मल्टिपल एंगल यो पनि चाहियो। र अर्को एकदमै नै महत्त्वपूर्ण भनेको ट्रान्सफर्मेसन, ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन। यसको मजाले फर्मुलाहरु अगाडि लेखेर राखेको अथवा पढेर राखेको हुनुपर्छ र बिर्स्या भएमा एक्चुअली 9 10 को बुक खोलेर हेरिदियो, नपत्ती आए हेर किताब खोलेर। ठीक छ है। र यो क्लास 9 10 बाट जुन यो कास्ट रुल मैले अगाडि गरिसकेको छु, यु क्यान सर्च कास्ट रुल राज पराजुली युट्युबमा सर्च गर्न सक्छौ। त्यसैगरी अब क्लास 10 को कुरा गर्छु मल्टिपल एंगल सब मल्टिपल एंगल मैले मजाले पढाएको छ फ्रम 0 टु हिरो। त्यहाँबाट केही कन्सेप्ट लिन सक्छौ यदि अगाडि पढेको छैन भने। अब यदि क्लास 9 10 मा अप्सनल म्याथै देखेको छैन भने चाहिँ अब यो चाहिँ गाह्रो हुन सक्छ र हो। अब त्यसलाई म केही भन्न चाहन्न। म सबै स्टुडेन्टलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि अब हामी त यहाँ आइसकेका छौं हैन, प्लस 2 लेभलमा आइसकेका छौं नर्मली। जो विद्यार्थीहरु 9 10 मै छन् र उनीहरु भन्दैछन् कि म अब प्लस 2 मा अथवा 10 भन्दा माथिमा साइन्स लिने हो र 9 10 मा यदि अप्सन म्याथ लिए छैन र नलिने प्लान छ भने उलाई यो सजेस्ट गर कि लिँदा फेरि बेटर हुन्छ, नत्र पछि फेरि याद गर्नुपर्ने अवस्था आउँछ नि र। ध्यान है, भोग्नु पर्ने हुन्छ र। साथीले जे कुरा 15 मिनेटमा बुझ्छ अप्सनल म्याथै नलेको मान्छेलाई त्यो कुरा हो 2 घण्टामा नि नबुझ्न सक्छ र। त्यस्तो कन्डिसन आउँछन् किनभने कोही मान्छेले 2 वर्षमा पढेको कन्टेन्ट त अब 10 15 दिनमै आउने कुरो त छैन र त्यो त एकदम फिल लिएर पढेको हुन्छ, उसले बुझेको हुन्छ केही कुराहरु, प्लस बिर्स्या भए पनि त पुरानो किताबहरु पढ्दा याद आउँछ। तर जसले पढेकै छैन, टचै गरेको छैन, उलाई चाहिँ फेरि यो धेरै नै गाह्रो भएको मैले देखाएको छ र। म सबैसँग यो सजेस्ट गर्छु कि अप्सनल म्याथ लिएको हुनुपर्छ र अब आफूले नल्याएको छ भने अब त्यसमा केही गर्न सकिन्न। तर जुनियरलाई यो सजेस्ट गर्ने कि के गर्ने भन्दा त ल लिने, यदि 11 12 मा फिजिक्स म्याथ केमिस्ट्री पढ्नु छ भने अप्सनल म्याथ लिने। र जसले नलिकनै यहाँ छ भने अब मैले भनिहाले गाह्रो हुन सक्छ, अगाडिको एकचोटि हेर्दै भएर है। अब मैले यहाँ 9 10 को चाहिँ पढाउन मिल्दैन भन्न खोजे आएर है। मैले सक्दै सकिन्न त भने हैन, इम्पोसिबल त केही पनि हुन्न। तर कुरा के हो भने म यहाँ चाहिँ अब 9 10 को कुरालाई एक्सप्लेन गर्दिन, फटाफट
जहाँ हामी जानु पर्ने हो त्यही जाने हो र है। यति कुरा मजाले बुझ, नत्र फेरि लेक्चर धेरै लामो हुन्छ नि त। विद्यार्थीले यो सोध्ने भागहरु भने फर्स्टमा इन्फर्म गरे है त ल। फर्स्टमा क्वेशन 1 मा हो। 1 मा के छ त ल, इभ्यालुएट लिमिट x टेन्ड्स टु 0 sin px by tan qx। एकदम सामान्य कुरा छ अरे यो। फर्स्टमा के हरु साँच्चीकै 0 हाल्दियौ। यहाँ लेख त ल, when x is equal to 0, यदि x साँच्चीकै 0 छ भने यो के हुन्छ त ल, यो sin 0 by के हुन्छ tan 0 भइहाल्यो। यो भनेको 0 by 0 हो। एन्ड दिस इज आवर इन्डिटरमिनेट फर्म। के भन्छौ, इन्डिटरमिनेट फर्म भइहाल्यो है। र इन्डिटरमिनेट फर्म झन्डै 7-8 वटाको लिस्ट मैले अगाडि नै अल्जेब्रिक लिमिटमा बनाइदिइसकेका छु। लिंक तल छ, त्यहाँ हेर्न सक्छौ होला, ठीक छ है। अब यो इन्डिटरमिनेट भएको कारणले हामी के गर्छौं न, अब नजिकमा एकचोटि डिफाइन गर्न ट्राई गरौँ ह। मतलब लिमिटिङ भ्यालु नै ट्राई गरौँ भनेको र ल, x 0 को नजिक गयो भने ह। अब चाहिँ क्वेशन सार्दिन त ल, sin px by के छ भने tan qx छ। ध्यान दिएर हेर। र मैले अगाडि नै फेरि दोहोऱ्याउँछु, म चाहिँ अल्जेब्रिक लिमिटमा यो दोहोऱ्याएको थिएँ, ध्यान देऊ। तर एउटा सानो मैले भनेको थिएँ र कि इफ x टेन्ड्स टु 0 देन के हुन्छ भने त देन अब 2x पनि के हुन्छ टेन्ड्स टु 0, 3x पनि के हुन्छ टेन्ड्स टु 0। ध्यान देऊ ल। भनेपछि कुनै कन्स्ट्यान्ट ल ax पनि के हुन्छ टेन्ड्स टु 0। अब a plus b ल टाइम्स x यो पनि टेन्ड्स टु 0। ल अझै ल a minus b ल अझै कन्स्ट्यान्ट हो यो by 2x यो पनि टेन्ड्स टु 0। यी कुराहरु मैले धेरै दोहोऱ्याउनु नपर्ला, ध्यान दिएर हेर्ने भने के भन्दै त ल। अब यदि x नै 0 को नजिक गयो भने x को डबल पनि धेरै सानै क्वान्टिटी हुने हो है, x को ट्रिपल पनि धेरै सानो क्वान्टिटी हुन्छ र। अब यसलाई a ले मल्टिप्लाई गर, a इज आवर कन्स्ट्यान्ट। अब a plus b पनि कन्स्ट्यान्टै हो, a minus b by 2 यो पनि कन्स्ट्यान्टै हो। यो जे पनि मिल्छ नि फेरि हो। हामी यहाँ पुरै युज गर्ने वाला छौं र लेक्चर 1 को फर्स्ट हिसाब भावर म अलिकति बेसिकमा पनि जान्दै छु, ठीक छ है। अब यहाँ त्यसले आओ हो, यो कता कता थ्योरम बास्न त आयो, तर हल्का नमिले जस्तो देखिन्छ है। भनेपछि फर्स्टमा हामी लिमिटको प्रपर्टी लगाउँ र। प्रपर्टीले के भन्छ भने, याद गर मैले अगाडि भनेको थिएँ लेक्चर 1 मा अल्जेब्रिक लिमिटको प्रपर्टी पढ्नु र। किनभने लिमिटमा डिभिजनको अर्कै रुल छ, डेरिभेटिभमा फेरि अर्कै हुन्छ र इन्टिग्रेसनमा फेरि अझै अर्कै हुन्छ। तर ध्यान दिएर हेर्नु है। अब लिमिटमा यदि डिभाइडमा छ भने के गर्छु भने माथि तल दुईचोटि लगाउन अफ कोर्स पाइन्छ, डिस्ट्रिब्युट गर्न पाइन्छ है। भनेपछि यस्तो लेख त ल, लिमिट ह। अब यहाँ x टेन्ड्स टु 0 को सट्टा के गर्न पाइन्छ भने त ल px टेन्ड्स टु 0 बुझिहाल्यो किन भनेर हो। यहाँ के हुन्छ sin px। तल जाएपछि के छ भने लिमिट, अब यहाँ लेख्छु म qx टेन्ड्स टु 0 र यहाँ के छ भने त tan qx छ। ध्यान दिएर फर्स्टमा यो बुझाएर कि लिमिटको प्रपर्टी के छ भने न्युमरेटरमा नि लाउन पाइन्छ र डिनोमिनेटरमा नि लाउन पाइन्छ। यो नभन्ने कि सर यो र दुईटा काट दिउँ न त, लिमिट काट लाउ फेरि, त्यो हैन र, त्यो हैन। लिमिट लगाएछ भने रेशियो यता छ भने माथि नि छुटे लाउन पाइन्छ र तल पनि छुटे लाउन पाइन्छ। प्रोडक्टमा पनि त्यस्तै छ र, लेफ्टमा राइटमा तीनटा छ भने तीनटैमा लाउन पाउँछौं। यसरी हामीले लिमिटको प्रपर्टी एक्चुअली पढेर हो फर्स्टमा है। अब x टेन्ड्स टु 0 मैले माथि के गरे हो, px टेन्ड्स टु 0 एंगल px छ, तल त्यही हो एंगल qx भएर qx बनाइयो। र यहाँ थोरै ठाउँ किन छोड्या भने अब ध्यान दिएर यहाँ सोच्नु त ल, मैले यदि यहाँ px राख्दिए भए ठ्याक्कै थ्योरम बन्थ्यो र, यहाँ यदि मैले qx राख्दिए भए ठ्याक्कै के बन्थ्यो, थ्योरम बन्थ्यो। तर यसरी साँच्चै के थप्न कहाँ पाउँछौ हैन, हचमा त हाल्न पाइदैन। भनेपछि गर्नु के पर्नु, ब्यालेन्स गर्दिउला। भनेपछि यहाँ कालोले ब्यालेन्स गर्दियो र ल px ले मल्टिप्लाई गर्यो, काटेर ब्यालेन्स हुन्छ। र यहाँ पनि त्यही हो त ल, अब qx ले मल्टिप्लाई गरेर ठ्याक्कै काटेर ब्यालेन्स हुन्छ है। र हाम्रो ठुलो वाला अपन यो भने फेरि लार्जेस्ट वाला अपन यहाँ छ, डिभाइड साइन यहाँ छ, बुझिन्छ लगभग बुझ्यो होला है। अब हेर लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल भनेपछि हाम्रो ठ्याक्कै थ्योरम भयो। र एंगल सर डिग्री ग्रेड रेडियन भनेन भन्ला हो, एंगल यदि केही पनि मेन्सन गरेन भने त्यो एसआई युनिटै हो र। एसआई मतलब के भन्नु त ल, रेडियन हो। त्यही भएर फटाफट हाम्रो थ्योरम लाग्छ है। अब त्यसपछि यहाँ के आउँछ, लिमिट यहाँ एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल, यो भने के हुन्छ, अब अफ कोर्स 1 हुन्छ र। 1 लेख्यो तल आउ तल, लिमिट एंगल टेन्ड्स टु 0 tan त्यही एंगल बाइ फेरि एंगल, यो फेरि के हुन्छ, अब 1 नै भइहाल्छ हो। अब x x हामीले काट्न सक्छौं, छप्काइदियो मतलब यो दुईटा काटिदियो भने यहाँ काटिदियो भएर है। किन काट्यो भन्छ त भन्नु सर 0 बाइ 0 काट्यो, किनभने x 0 छ, x 0 छ भनेपछि यो अब 0 बाइ 0 काटेको हैन। मैले अगाडि बुझाएको थिएँ र कि x ठ्याक्कै 0 हो भने त यस्तो हुन्छ रे, यो त झन्डै 0 हो। त्यो x ठ्याक्कै 0 हैन, 0 को नजिकको क्वान्टिटी हो र, लगभग 0। एक्जाम्पल 0.001 होला। भनेपछि 0.0001 अनि डिभाइड बाइ 0.0001 यस्तो त काट्न पाइन्छ र। यो ठ्याक्कै 0 बाइ 0 भएर पूर्ण काटेको त झन्डैमा चाहिँ काट्न पाइन्छ र। यही कन्सेप्ट त लिमिटको। अब लास्टमा हामी कहाँ आइपुग्यौँ त, अब यहाँ p छ, यहाँ q छ, लास्टमा आन्सर त्यसपछि के आउँछ, p बाइ q। र यहाँ साइडमा हामीले यो लेख्नु पर्यो, लगाएको चाहिँ के हो भन्दै त ल, अब सिन्स यहाँ के हुन्छ लिमिट ल थीटा टेन्ड्स टु 0 ल sin थीटा बाइ थीटा भनेको के थियो त ल,
1 थियो 1 छ र 1 नै रहनेछ है। त्यसै गरी अझै अब अझै लेख्नुको सिन्स ल लिमिट लाग्दा लिमिट ल यहाँ अर्को एंगल राख्नु अल्फा टेन्स टु 0 र tan अल्फा बाइ अल्फा यो पनि के हुन्छ 1 नै हुन्छ मजाले है। यदि हामीले अगाडि नै बुझेर आएको कुरा हो ठीक छ, लगभग बुझ्या कुरा हो साइडमा लेखिदिने है। यसरी हामी यसलाई सल्भ गर्छौं बुझ्यो। अब यसको लास्टमा कन्क्लुजन के भन्ने भन्दै त ल यदि यो x ठ्याक्कै नै 0 भएमा फंक्सन के हुन्छ भने इन्डिटरमिनेट फर्म लिइहाल्छ। तर यदि x हाम्रो 0 को नजिक गयो भने यो फंक्सन के को नजिक जान्छ मतलब p by q को नजिक जान्छ र नजिक जानु भनेको के हो भने लिमिटिङ भ्यालु निकाल्नु हो ठीक छ है। अब लास्टमा हाम्रो आन्सर त्यसको के हुन्छ p by q र यो भन्दा सजिलो त आँखाबाटै आउँथ्यो p by q आन्सर सिधै लेख्न सकिन्छ। अफ कोर्स यसमा हामीले अक्कियोसै गोली मारे गर्न सक्छौं गरा। क्वेशन नम्बर 1 भएर धेरै सिम्पल गरेको हामी पछि टफनेस इन्क्रिज गर्दै जाउँला ठीक छ है। अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौं, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि त हेर्दै हो र है। युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउला ठीक छ है। अब म थोरै यहाँ सर सफाई अभियानमा लागिहाल्छु, तिमी स्क्रिनशट लिन सक्छौ अथवा आफैले गर्दा बेटर हुन्छ है त। 3 2 1 स्टप ल मैले मेटे र हामी यसपछि अब क्वेशन नम्बर 2 मा गइहालौँला र अलिकति फोकस बढाउँदै लगा है। बिस्तारै बिस्तारै अब हामी क्लास 9 10 का ट्रिगोनोमेट्री का फर्मुलाहरु युज गर्ने वाला छौं र फेरि पनि दोहोर्याउँछु जसले 9 10 मा ट्रिगोनोमेट्री टचै गरेन उसलाई अलि गाह्रो हुने सक्छ है। अलि यहाँ म शब्द त ट्राई गर्ने है तर गाह्रो हुने बेला आउँदैछ बिस्तारै बिस्तारै ल। त्यो अगाडिको बेसिक चाहिँ ध्यान दिएर हेर्ने है र बिर्सिया छ भने एकचोटी 9 10 को बुक निकाल्देऊ होला है ल। अब यहाँ आउँदा क्वेशन नम्बर 2 मा जाने यस्तो भन्छ इभ्यालुएट लिमिट x टेन्ड्स टु p जहाँ पनि 0 लेख्ला भएर त्यहाँ त p को नजिक गएको छ ल। फर्स्टमा क्वेशन छ ल क्वेशन नम्बर 2 छ 2 ले के भन्छ एन्सरले भन्छ। अब यहाँ त लिमिट के छ भन्देउ x p को नजिक गयो र निकाल्नु के छ भने x स्क्वायर माइनस p स्क्वायर तल के छ भन्देउ त ल tan र एंगलमा के छ x माइनस p दिया छ। यो पनि आँखाइले एन्सर आउँछ हैन त। एन्सर त 2p आइसक्यो 2p आइसक्यो हैन हेटाइ भन्छौ नि 2p। अब गरेर हेरौँला त्यसले अब फर्स्टमा के गरौँ त ल ठ्याक्कै p हाल्दियो त ल when x is exactly equal to p त्यो हुँदा के आउँछ त ल यो p स्क्वायर माइनस p स्क्वायर आउँछ तल के आउँछ भने tan भित्र के आउँछ यो p माइनस p आउनु राइट। लास्टमा यो 0/0 आइहाल्यो। दिस इज आवर इन्डिटरमिनेट फर्म। स्पेलिङ अघि भर्खर लेखा थियो त्यहाँबाट हेर्न सकिन्छ ठीक छ है। अब हामी लिमिटिङ वाला निकाल्नु पर्ने देखियो त्यसमा निकाल्दिउँला। छ के भन्दै त ल लिमिट x टेन्ड्स टु p उजाउ त ल x स्क्वायर माइनस p स्क्वायर बाइ tan के छ हेर्दै त ल x माइनस p यतिकै सारी दिए। अब यहाँ कता कता फ्याक्टराइजेसन होला जस्तो छ फर्मुला बस्न आयो यो नाकमा त्यो नाकमा पनि आयो होला। अब यहाँ हेर्दै त ल लिमिट के छ भन्देउ x टेन्ड्स टु p माथि a स्क्वायर माइनस b स्क्वायर वाला फर्मुला लागेको जस्तो मलाई लागिहाल्यो है। यस्तो देखिन्छ र तल जाउ त के छ र tan यहाँ के छ भने x माइनस p देखिरहेछ भनेपछि यसलाई हल्का लिमिटको प्रपर्टी लगाए। ध्यान देऊ एकदमै ध्यान देऊ त ल मैले यो भनेको थिएँ र कि लिमिटको प्रपर्टीमा के छ भने मल्टिप्लाई छ भने पनि डिस्ट्रिब्युट गर्न सकिन्छ मजाले। र अर्को कुरा थोरै याद गर्नु त ल मैले यसलाई भनेको थिएँ एप्रोचेस टु र यसलाई के भन्छ भने इज इक्वल टु र यसमा केही प्रपर्टी सिमिलर पनि छ भनेको थियो र लाइक जस्तो ध्यान दिनु त ल x इज इक्वल टु 2 के हुन्छ भने x माइनस 2 इज इक्वल टु 0 सामान्य कुरा हो। त्यसै गरी नै x टेन्ड्स टु 2 भयो के हुन्छ भने x माइनस 2 टेन्ड्स टु 0 यो पनि त्यस्तै खालको कुरा हो। मतलब के भन्नु त ल यदि x 2 को नजिक जान्छ भने x माइनस 2 त अब 0 को नजिक जानु पर्यो र डिफरेन्स त धेरै सानो हुनुपर्छ। अब एकदमै कमन सेन्स हो एकदमै कमन सेन्स हो र यसैमा फर्दर हामीले के पनि लेख्न मिल्थ्यो भने त ल अब x प्लस 2 भने के हुन्छ 4 को नजिक जानुपर्छ र एकदमै सामान्य कुरा। लेफ्ट राइटमै 2 जोड्या लेफ्ट राइटमै 2 घटाको यसरी पनि बुझ्न सकिन्छ। ध्यान दिएर सुन है हामी यो प्रपर्टी पछि एकदमै नै फ्रिक्वेन्टली युज गर्ने वाला छौं। यसरी बुझ्न सकिन्छ बाल्यकालको कुरा हो हल्का मोडिफाई गरेर पढायो र एकदम सामान्य छ ल। त्यसपछि यहाँ यो गर्नुपर्ने स्थिति देखियो क्या त्यही भएर अब त्यसपछि यहाँ फर्स्टमा यहाँ त अब लिमिट म के गर्छु भने x माइनस p टेन्ड्स टु 0 बुझ्यो है। त्यही प्रपर्टी लगाएको p लाई लेफ्टमा लिएर आएको भन्न सक्छौ है। र यहाँ के छ भने त अब x माइनस p तल के छ भने टेन्जेन्ट अफ के छ भने x माइनस p मजाले बुझिन्छ र मल्टिप्लाईमा छ। म यही लिमिट सार्न सक्छु मजाले के छ भने त लिमिट के छ भने x टेन्ड्स टु p आरामले सारिदियो र एउटा हाम्रो बाँकी थियो र x प्लस p हाम्रो ठ्याक्कै बाँकी थियो यो त बाँकी छ टोटल 3टा क्वान्टिटी अब भयो। थोरै कता कता फर्मुला बस्न आएन र ध्यान दिउ त ल लिमिट एंगल टेन्ड्स टु 0 एंगल बाइ tan एंगल यो मैले भनेको थिएँ र यो थ्योरममा हाम्रो रेसिप्रोकल मान त लाग्छ 1/1 1 नै हुन्छ भनेको थियो याद गर।
त्यसपछि यो सिधा सिधा त्यसो के हुन्छ त 1 भइहाल्यो र उतापट्टि के छ भन्दा तल यदि मैले यहाँ p हाले भने के इन्डिटरमिनेट फर्म आउला त आउँदैन र के p + p त 2p हुन्छ भनेपछि सिधै मैले p हाल्दा अब लिमिट लेख्नु परेन p + p भइहाल्यो लास्टमा के आउँछ भन्दा 2p वा आन्सर 2p आयो दिस इज आवर आन्सर र यहाँ तिमीले थोरै यहाँ के युज गरेको लेख्न सकिन्छ सिन्स के भन्दा तल लिमिट थीटा टेन्ड्स टु 0 थीटा बाइ tan थीटा यो पनि के हुन्छ 1 नै हुन्छ हामी लेक्चर 1 मै हामीले पढेर आएको छौं भनेर बुझिन्छ है यसरी हामी यसलाई सल्भ गर्न सक्छौं अब यो क्वेशनको हाम्रो कन्क्लुजन के छ भन्दा तल यो फंक्सनमा यदि x ठ्याक्कै p भएमा के हुन्छ भन्दा तल यो इन्डिटरमिनेट फर्म लिइहाल्छ तर x अब p को नजिक जान्छ भने यो फंक्सनको भ्यालु अब 2p को नजिक जान्छ ध्यान दियौ है ठ्याक्कै 2p भने हैन र 2p को नजिक जान्छ अथवा टेन्ड्स टु भन्न खोज्याउ एप्रोच गर्छ भनेर है यो हुन्छ हाम्रो लिमिटको मिनिङ बुझेर पढ्ने याद मात्रै नभएर मिनिङ बुझेर पढ्दियौ ठीक छ है यसरी हामी यसलाई सल्भ गर्न सक्छौं यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौं मन परे पनि कमेन्ट गर्न सक्छौं र बेला बेलामा त्यहाँ त अवश्य हेरिन्छ र ठीक छ है अब म यहाँ थोरै सरसफाई अभियानमा जान्छु र हामी त्यसपछि गरौँला क्वेशन नम्बर 3 मा जाउँला है त ल थोरै मेटिहाले र फटाफट तिमी पनि मजाले नोट बनाइदेऊ है अलि राम्रो तरिकाले चट्ट सफा तरिकाले लेख्ने ताकि रिभिजन गरेर मन लागोस् र विद्यार्थीले भन्छ सर प्लस 2 मा आएछ सर मेमोरी पावर कम वास्तो लागिरहेछ भन्छ र त्यो कुरा के हो भने सबैलाई सुरुमा त्यस्तै नै लाग्छ फ्रिक्वेन्टली रिभिजन गर्ने स्कुल लाइफमा धेरै रिभिजन गर्ने गरे हुँदैन क्या विद्यार्थीले बुझ्यौ नि तर अब ठुलठुलो क्लासमा आइसकेपछि रिभिजन एकदमै नै गर्नुपर्छ र एकचोटी हेरेर कसैलाई पनि आउँदैन रिभाइज गरिरहनु पर्छ थाहा छ नि हैन 9 दिनमा 9 लो 20 दिनमा बिर्स्यो 30 दिनमा त्यही देखेर तर्स्यो हुन्छ फेरि है ध्यान दिऊ एकदम ध्यान दिऊ ल अब हामी आउ क्वेशन नम्बर 3 मा आऊ ल फर्स्टमा क्वेशन नम्बर 3 मा जाऊ तर 3 ले के भन्छ एन्सरले भन्छ अब यहाँ हेर्दियौ फर्स्टमा लेखा क्वेशन है ल लिमिट के छ भन्दियौ x टेन्ड्स टु 0 र उले के भन्छ र sin छ px हो त्यसपछि cos छ हाम्रो qx दिएको छ सायद र tan मा के छ भने यो पनि के छ भने cx छ यसको पनि आन्सर के होस् गोली मारे आँखाले आन्सर आउँछ के आउँछ त ल py आइराछ एकदम सामान्य गरेर हेरौँला याद गरेर के आउँछ हैन गरेर हेर्नु पर्छ अब फर्स्टमा हामी के गरौँ भन्दा ल ठ्याक्कै अब x मा साच्चै 0 हाल्दियौ है त ल अब गरी हेर त्यसै when x = एक्ज्याक्टली ठ्याक्कै 0 छ ल भने अब यहाँ के आउँछ भने sin p * 0 0 हुन्छ cos q * 0 cos ले फेरि 0 निकाल्ने हो अब यहाँ के छ tan sin * 0 0 छ अब ल हेर त sin 0 0 cos 0 त 1 हुन्छ 0 1 जा 0 भनेपछि लास्टमा के आउँछ 0/0 and this is our indeterminate form के भन्दा त इन्डिटरमिनेट फर्म आयो क्या भन्दा इन्डिटरमिनेट फर्म आइहाल्यो भनेपछि अब हामी गर्छौं के मतलब यसको अब नियरमा डिफाइन गरौँ ठ्याक्कै 0 मा डिफाइन गर्न सकिएन है त ल अब नियरमा जाँदा फेरि यहाँ हेर्नु त ल लिमिट के छ भन्दा x टेन्ड्स टु 0 एकचोटी क्वेशनै सारे है त ल sin px हो यता के छ र cos qx लेखिदिया छ तल जाउँदा के छ अब tan मा छ cx लेखा छ ध्यान दिएर हेर है अब यसमा हामी त्यही ब्रेक गर्दै जाउँ हो अब ध्यान दिएर यहाँ हेर लिमिट त लिमिट छ अब यहाँ गरौँ के भने sin पटि जाऊ पहिला भनेपछि यहाँ के गर्छु px टेन्ड्स टु 0 किनभने त्यहाँ साइन छ नि त राइट sin px यसको लागि र मैले अघि बुझाइसकेको छु अरे यो यदि x 0 को नजिक जान्छ भने x * p px पनि 0 को नजिक जान्छ अघि भर्खर मैले बुझाथे याद गरौ ओपल है अब त्यसपछि तल जाऊ के छ भने लिमिट यसको एंगल हेर्दियौ के छ cx भनेपछि cx टेन्ड्स टु 0 यो पनि 0 को नजिक जान्छ र त्यहाँ के छ भने त tan x छ मजाले बुझिहाल्छौ र त्यसपछि यसलाई चाहिँ अलिकति यहाँ ग्याप छोडेछ है थोरै यहाँ ग्याप छोडेछु र यसपछि यहाँ मल्टिप्लाई लेखिदिए मैले र फेरि म के गर्छु भने लिमिट अब यहाँ गरी मैले qx टेन्ड्स टु 0 र cos लेखिदियो qx लेखिदियो नलेखे नै हुन्थ्यो है सिधै हाल्न सक्छौ मैले चाहिँ लेखिदिए तिमीले डाइरेक्ट हाल्न सक्थ्यौ र बुझिन्छ अब यहाँ मैले के थप्नु पर्ने देखियो भने त यहाँ मैले थपे अब px थपे है जस्तै थ्योरम बनाउन यहाँ मैले के थपे भने त cx हो यहाँ cx हो यहाँ c छुटे छ यो हाम्रो के हो भने cx पनि छ ल cx हो बुझिहाल्छु र इजी छ एकदम है र त्यसपछि यहाँ केही हाल्नु पर्दैन किन भन्दै त ल यसले इन्डिटरमिनेट निकालेकै हैन cos 0 भनेको 1 हुन्छ सिम्पल हैन त हामीले अगाडि पढाएको थियो र लेक्चर 1 मा पनि कि cos 0 भनेको इजिली 1 हो भनेपछि यो मैले खासमा यदि नगरे भए पनि चल्छ यो नलेखिन चल्छ है सिधै म सिधै यसमा 1 हाल्न सक्छु र बुझिन्छ किनभने यसले इन्डिटरमिनेट निकालेको होइन इन्डिटरमिनेट यिनीहरुले निकालेको यसलाई हामीले ट्रिटमेन्ट दिनुपर्ने देखियो है अब ब्यालेन्स पनि त गर्नु पर्ला ह अब ब्यालेन्स गर्दा मैले माथि हाल्नु पर्छ px र डिनोमिनेटरमा हाल्नु पर्छ मैले cx भनेपछि यहाँ यसरी लेख्दिनु अझै म ध्यान दिएर यहाँ त ल यहाँ मल्टिप्लाई लेख्ने अझै मल्टिप्लाई लेख्ने हो माथि के हाल्नु पर्छ px ब्यालेन्स गर्न
तल के हाल्नुपर्छ cx र लिमिट लगाए पनि हुन्छ चाहिँ केही फरक पर्दैन लिमिट लगाएर xx काटे केही हुन्न फरक पर्दैन है त ल अब यहाँ हामी पुग्यौं अब ध्यान दिनु ल अब लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल यो 1 हो माथि 1 लेख्दियौ लिमिट एंगल टेन्ड्स टु 0 tan एंगल बाइ एंगल यो पनि 1 नै हो यहाँ पनि 1 लेख्दियौ अब यहाँ लिमिट एंगल टेन्ड्स टु 0 cos एंगल यो पनि 1 नै हो र हो अब यहाँ हामीले x x काट्यौं म फेरि दोहोर्याउँछु र हामीले 0/0 काट्या हैन किन भन्छ त ल x ठ्याक्कै 0 हैन यो केसमा त x 0 को नजिक चाहिँ गएको हो ध्यान दिएर हेर यसको मतलब तिमीले के बुझ्छौ अब x x काट्न पाइन्छ र लास्टमा हामी कहाँ पुग्छौँ अब यहाँ p र c मात्रै बाँकी छ भनेपछि अब लास्टमा के आउने भयो त ल p/c आउने भयो यहाँ युज भएको थ्योरम लेख्दिउँ ल यहाँ के युज भएको छ त ल लिमिट ल हेर त ल थीटा टेन्ड्स टु 0 ल sin थीटा बाइ थीटा इज इक्वल टु 1 यो युज भएको छ साइडमा लेख्ने बानी गर र अर्को के भन्दै त ल लिमिट अब अल्फा टेन्ड्स टु 0 लेख्दिउँ ल tan अल्फा बाइ अल्फा यो पनि के भन्दै त 1 नै हो यो पनि हामीले अघि युज गरेको थियो ध्यान दिएर हेर्दियौ ठीक छ है हामी यसरी गर्न सक्छौं होला लास्टमा अब हाम्रो आन्सर त्यसपछि के आउँछ भने p/c अघि मैले साइड p/c भनेको थिएँ अर्थात के बुझ्यौ त ल कि यो बिचारा कस वालाले आन्सरमा केही पनि चेन्ज लिएर आएन मतलब यो हाम्रो ठ्याक्कै क्वेशन नम्बर 1 जस्तै भएन र यो कस चेन्ज लिएर आउँदैन किनभने cos 0 भनेको 1 हुन्छ हैन अब लास्टमा हाम्रो कन्क्लुजन के आउँछ भन्दियौ त ल यदि x हाम्रो ठ्याक्कै 0 हो भने के हुन्छ भने यो पुरै फंक्सन अब इन्डिटरमिनेट फर्म भइहाल्छ तर यदि x अब 0 को नजिक चाहिँ गयो भने हाम्रो फंक्सन अब के हुन्छ भने p/c को नजिक जान्छ ठ्याक्कै p/c हैन र नजिक चाहिँ जान्छ बुझिन्छ है हामी यसरी बुझ्न सक्छौं ठीक छ अब यहाँसम्म के समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउला ठीक छ है अब म थोरै यहाँ सरसफाई अभियानमा लाग्छु अनि हामी जाउँला क्वेशन नम्बर 4 मा अब यहाँबाट चाहिँ हामीलाई अब के चाहिन्छ भने त ल क्लास 9 10 का बाल्यकालका कन्सेप्टहरु चाहिने वाला छन् अलिकति फोकस बढाउने र फर्मुलाहरु यदि याद छैन भने बुक पल्टाएर हेर्ने है बुक पल्टाएर हेर्ने यो अडी क्लासका कुराहरु हुन् र जसले क्लास 9 10 मा अप्सन म्याथ पढेन अब उले राम राम भन्न सक्छौ गरे है अब के गर्ने र गाह्रो हुन्छ फेरि त्यसले यसो बुझ्न सकिन्छ भने ट्राई गरौँ नभए अलिकति अब धेरै पढ्ने हैन साथीले अलि जति पढ्छ त्यसो डबल ट्रिपल पढ्दियौ अब केही हुन सक्छ है त ल आज त त्यही पनि मार्नु हुन्न अब हामी जाउँ क्वेशन नम्बर 4 मा जाउँ ल क्वेशन नम्बर 4 मा गइदेऊ क्वेशन नम्बर 4 मा गइदेऊ यसले के भन्छ त्यहाँ हेर्दियौ त ल फर्स्टमा क्वेशन जारौ लिमिट के छ भन्दियौ x टेन्ड्स टु 0 र उले के दिएको छ 1 - cos 6 टाइम्स x एंगलमा र यो x स्क्वायर बुझिन्छ है आरामले बुझिन्छ अब ठ्याक्कै नै x 0 हाल्दियौ त ल when x is exactly equal to 0 त्यो गर्दा के आउँछ त ल 1 - cos 6 * 0 भनेको 0 हो बाइ ल x स्क्वायर भनेको 0 स्क्वायर हो नि हैन यहाँ डिग्री राखेर हुन्छ रेडियन राखेर हुन्छ र 0 मा त कुरो त्यही हो हैन अब लास्टमा कति आउँछ न 1 - 1/0 अर्थात के आयो 0/0 दिस इज आवर इन्डिटरमिनेट फर्म यो त आरामले बुझिहाल्छौ यो स्पेलिङ पुरै लेख्नु हो र म एकचोटी लेख्ने है अब त्यसपछि हामी के गरौँ भन्दै त ल नियरमा डिफाइन गरौँ अब यहाँ लेख्दियौ लिमिट के छ भन्दै त ल x टेन्ड्स टु 0 र हामीलाई दिएको के छ न 1 - cos 6x/x² यो त कता कता फर्मुला वासना आइराछ याद गरौ ओपल मैले क्लास 10 मा पढा थिए र एनी हाउ 1 भागाउ याद गर त ल मल्टिपल एंगलमा मैले पढा थिए कि एनी हाउ 1 भागाउ र यो पनि भनेको थिए कि यो अहिलेलाई मात्रै हैन ठुलो क्लासमा मलाई लाग्छ हामी त्यो ठुलो क्लासमा आइपुगेका छौं यस वी आर हियर है त्यसो भए यहाँ 1 भागाउने र फर्मुला बिर्सनु एकचोटी याद गर त ल अलिकति ध्यान दिनु त ल मल्टिपल एंगल हो यो मल्टिपल एंगल भने तिमीले अगाडि पढाएको छ मल्टिपल एंगल्स हो र यसमा हामीसँग cos 2 थीटा को फर्मुला झन्डै 5 वटै छ र 5 मा 1 भाको दुटा छ भनेपछि दुटामा फर्स्टमा लेख्छु र 2 cos स्क्वायर थीटा - 1 अर्को के हुन्छ 1 - 2 sin स्क्वायर थीटा दुटा फर्मुला हामीसँग यो छ जसमा 1 छ है अब 1 काट्नु पर्यो नि त हो यो 1 काट्नु छ भनेपछि म त्यस्तो फर्मुला हाल्छु त्यहाँबाट जसले यो 1 काट्न सक्छ र एकदम सिम्पल एकदमै सिम्पल भनेपछि के बुझ्छौ त ल यो हाल्दा हुन्छ र यो हाल्दा फेरि के हुन्छ भन्दा त ल टक्क 1 - 2 हाल्दा फेरि के हुन्छ माइनस ब्र्याकेट खोल 1 नेगेटिभ बन्छ योसँग काटिन्छ र माइनस माइनस पोजिटिभ बनिहाल्छ र यहाँ एंगल 2 भएमा यहाँ एंगल के हुन्छ 1 हुन्छ मतलब एंगल हाफ भएर गएन र लेफ्टमा जे एंगल राइटमा त्यसको आधी भनेपछि हामीसँग यहाँ 6 छ भने अब के भन्छ भने 3 भन्छ र एकदम सामान्य कुरा है अब ध्यान दिएर यहाँ त ल अब लेख्दै जाऊ त ल लिमिट के छ भन्दियौ x टेन्ड्स टु 0 अब यहाँ के गरिन्छ 1 माइनस अब ब्र्याकेट लगाएर cos 6x भने के हुन्छ 1 - 2 sin स्क्वायर 6 को आधी के हुन्छ 3 हुन्छ अति सामान्य र तल के छ भने x स्क्वायर है अथवा ब्र्याकेट खोल्ने काम गरेन है ब्र्याकेट खोल्ने काम गर्दियौ के आउँछ भन्दियौ अब 2 sin स्क्वायर 3x बाइ के छ x स्क्वायर छ अति सामान्य यो बिचारा 2 त कन्स्ट्यान्ट हो म बाहिर तान्दिए कन्स्ट्यान्ट र लिमिटले केही फरक पर्दैन र यहाँ अब के हुन्छ लिमिट वाला काम छ र यहाँ ध्यान दिएर फर्स्टमा ध्यान दिएर त ल यो के हुन्छ sin 3x / x को होल स्क्वायर लेख्न पाइन्छ र
अफ कोर्स पाइन्छ र अझ यहाँलाई हुन्छ ब्राकेट त त्यहाँ पनि लाउनु पर्दैन ध्यान दिएर एकदम ध्यान दिनु त ल यो तिमीले बुझिया छ होला र कि sin स्क्वायर थीटा भने के हुन्छ भने sin थीटाकै होल स्क्वायर हो मतलब दुईचोटी मल्टिप्लाई गर्नु हो हैन दुईचोटी मल्टिप्लाई गरे जस्तो हो त्यही भएर अब sin स्क्वायर 3x भने के हो न sin 3x * sin 3x x पनि त सर स्क्वायर भनेपछि sin 3x मा x को होल स्क्वायर लगाइदिए अब लिमिटमा चाहिँ म किन होल स्क्वायर लाउँदै छु भने प्रपर्टी हेर अहिले भर्खर मैले भनेको थिएँ मल्टिप्लाई वाला प्रपर्टी कि एकचोटी एउटामा अर्कोचोटि अर्कोमा दुईचोटी लेख्नु भन्दा बरु एकचोटी लेखेर होल स्क्वायर गरिदिए है त्यो गर्न मजाले पाउँछौ अब एंगलमा ध्यान दिनु त ल हामीसँग के छ 3 छ भनेपछि यहाँ पनि त एंगल त 3 चाहियो हो अब x वाला टेन्स टु 0 भए के पनि हुनुपर्छ त ल 3x पनि अब के हुनुपर्छ टेन्स टु 0 हुनुपर्छ मैले अघि भर्खर बुझाएको थिएँ हो अब यहाँ हामीले गर्यो के भने त ल कहाँ बिगार्यो भने त्यो 3x हाल्यो यहाँ त अफ कोर्स हाल्न पाइन्छ ध्यान दिनु अहिले भर्खर मैले भनेको थिएँ x 0 को नजिक गए ट्रिपल अफ x पनि 0 कै नजिक जान्छ यसमा केही डाउट छैन तर यहाँ sin 3x होल स्क्वायर माथिसम्म मिल्छ x को होल स्क्वायर माथिसम्म मिल्छ तर मैले 3x मा थपे तर 3 मात्रै हैन र 3 त स्क्वायर पनि छ मतलब मैले 9 थपे जस्तो हो त्यो पनि डिनोमिनेटरमा भनेपछि ब्यालेन्स गरेर म के गर्छु भने यहाँ 3 स्क्वायर माथि थप्दिउँला बुझिन्छ है यो काटेर माथिको ठ्याक्कै ब्यालेन्स हुन्छ त राइट अब लास्टमा हामी कहाँ पुग्छौं त यो 2 9 18 यस्तो दिन पनि आयो हेर 2 9 18 भन्छ है र लिमिट एंगल टेन्स टु 0 sin एंगल बाइ एंगल के हुन्छ 1 भनेपछि यहाँ इन्टु 1 भइहाल्यो होल स्क्वायरले फरक केही पर्दैन भनेपछि लास्टमा के आउँछ 18 1 * 18 आउने हो है यहाँ साइडमा फर्मुला लेख्न सक्छु भने सिन्स ल लिमिट के छ भने त ल थीटा टेन्स टु 0 र sin थीटा बाइ थीटा यो के हुन्छ भने 1 हुन्छ अति सामान्य कुरा ठीक छ है हामी यसरी यसलाई गर्न सक्थ्यौं ठीक छ र त्यो जुन फर्मुला हो त्यो हाम्रो मल्टिपल एंगल फर्मुला हो जुन हामी क्लास 10 मा बाल्यकालमा पढिरहेको थियौं हैन ठीक छ है यसरी हामी यसलाई कन्क्लुजनमा लान सक्छौं एन्ड आवर आन्सर इज 18 अब यसको लास्टमा हामी कन्क्लुजन के भन्न सक्छौं भन्ने त ल यदि यो फंक्शनको लागि x ठ्याक्कै 0 छ भने यसको फर्म त्यसले के आउँछ इनडिटरमिनेट मतलब यसको भ्यालु त्यसले के आयो इनडिटरमिनेट आयो तर यदि x 0 को नजिक जान्छ भने यो फंक्शनको भ्यालु अब के हुन्छ भने 18 को नजिक जान्छ ठ्याक्कै 18 भने हैन र यदि x चाहिँ 0 को नजिक जान्छ भने यो फंक्शन अब के को नजिक जान्छ भन्ने त अब 18 को नियरर जान्छ ग्राफिकली पनि हेर्न सक्ने कुरा हो र यो ठीक छ है यसरी लगभग केही बुझ्यो होला यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति स्ट्रङ्गर एन्ड इफेक्टिभ प्लस ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउला ठीक छ है अब थोरै म यहाँ सहर सफाई अभियानमा लाग्छु अनि हामी त्यसपछि जाउँला क्वेशन नम्बर 5 मा आज क्वेशन धेरै सजिला छन् र बिस्तारै बिस्तारै लेभल बढ्दै जान्छ है र विद्यार्थीलाई अब ध्यान दिएर सुन न जो विद्यार्थी एकदम जान्नी छ उले यो भन्छ सर यस्तो जाबा क्वेशनमा के टाइम वेस्ट गरे ह अब त्यस्तो जाबो भन्नु हुँदैन र तिमीलाई थाहै होला र कि मेडिकल इन्ट्रान्समा इन्जिनियरिङ इन्ट्रान्समा गाह्रो क्वेशन मिलाएर भन्दा पनि सजिलो क्वेशन नबिगारेर नाम निकालिन्छ र ध्यान दिएर सुन है बेसिक बढ्दै जानु पर्छ र अर्को कुरा हामीले पढाएको त्यो विद्यार्थीलाई हो जो विद्यार्थीले बढी नै वीक छ तर मैले सानो कन्टेन्ट यहाँ छोड्न पाउँदिन यस्तो क्वेशन मलाई पनि सारै सिम्पल लाग्छ र आँखालाई एन्सर आउँछ र पनि किन गरिरहेको छु भने इनर्जेटिक वेमा किनभने जो विद्यार्थी सारै कमजोर छ उसलाई पो हेल्पको एकदम आवश्यकता छ त्यही भएर हामी 0 टु हिरो गर्छौं होला बुझ्यौ है अब यसपछि यहाँ आइदियो त ल हामी कहाँ छौं क्वेशन नम्बर 5 मा र यसले के भन्छ एन्सरले भन्छ अब फर्स्टमा लेख क्वेशन नम्बर 5 ल र उसले के भन्छ त ल लिमिट के छ भन्दा x टेन्ड्स टु 0 र त्यहाँ के दिन्छ र cos ax हो माइनस cos के छ भन्दा त ल bx छ र तल हामी जान्छौं भने के छ भने x स्क्वायर देख्छ मजाले है अब त्यसमा साच्चै x 0 भएमा के होला त त्यो टेस्ट गरौँ लेख त्यसमा यहाँ when ल x is exactly equal to 0 अब त्यो हुँदा फेरि के आउँछ यो cos 0 आउने भो माइनस के हुन्छ फेरि cos 0 आउँछ तल के छ 0 स्क्वायर मतलब यो 1 - 1/0 अर्थात 0/0 दिस इज आवर इनडिटरमिनेट फर्म इनडिटरमिनेट फर्म आयो बुझिन्छ है आरामले बुझिन्छ मतलब ठ्याक्कै 0 हालेर नहुने रहेछ यो त डिफाइन भएन र भनेपछि एकचोटी 0 को नजिक जाउन त है अब 0 को नजिक जाउँ त ल लिमिट के छ भन्दा x टेन्ड्स टु 0 हो 0 को नजिक गइयो है एक क्वेशन सार दिए हेर cos ax माइनस के छ भन्दा त ल cos bx छ तल के छ हेर x स्क्वायर छ अब कता कता ट्रान्सफर्मेसन बास्ना होला याद गरौ अब ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन यहाँ मजाले पढाएको छ कि एबी वाला फर्मुला सीडी वाला फर्मुला प्रोडक्टलाई सम डिफरेन्सलाई प्रोडक्टमा हामीले मजाले पढेर आएको छ है र हामीसँग सीडी वाला फर्मुला छ चारवटा याद गर त ल फर्स्टमा के थियो भन्दा ल मजाले अब sin c
प्लस साइन डी हो के हुन्छ भने 2 साइन कस पढेर आएको नि त ल सेकेन्डमा के हुन्छ भने साइन सी माइनस साइन डी 2 कस साइन थर्डमा के हुन्छ भने कस सी प्लस कस डी 2 कस कस र फोर्थमा अब के हुन्छ त ल कस सी माइनस कस डी हुन्छ मजाले हो र यसो फर्मुला हाम्रो के थियो भन्नु त ल यसो फर्मुला त दुई तीन तरिकाले लेख्न सक्छौ र यहाँ स्टार लागेकोलाई मैले याद गरेर अलिअलि मतलब यो अलिकति फरक छ माथिको भन्दा है यसमा के आउँछ 2 साइन साइन त हो 2 साइन साइन त हो तर एंगल अलिकति अर्कै छ र फर्स्टमा के हुन्छ c प्लस d बाइ 2 त्यसपछि के हुन्छ भने d माइनस c बाइ 2 यो गरी पनि भयो अथवा यो c माइनस d लेखेर यहाँ अगाडि माइनस कमन ताने पनि देखिन्छ अथवा माइनस बाहिर ताने पनि देखिन्छ त्यो पनि ठिकै छ र अब यी तिम्रो d माइनस c लेखे पनि चल्छ धेरै तरिकाले तीनटा चारवटा तरिकाले फोर्थ वाला फर्मुलाले लेख्या पाइन्छ जबकि यो तीनटा एउटा फर्मेटमा छ यो अलिकति फरक छ र है अब यो हाम्रो फर्मेट यहाँ मिल्ने गइरहेछ cos एंगल माइनस cos एंगल यो जस्तो भइदियो है अब हामी यो युज गर्ने वाला छौं ठीक छ है त ल अब थोरै यता आउ फर्स्टमा यता आउ ल लिमिट छ x टेन्ड्स टु 0 भइहाल्यो केही यस्तो नयाँ काम भएन है अब यहाँ cos माइनस cos के आउँछ 2 sin यहाँ एंगल छ अनि के आउँछ sin यहाँ फेरि एंगल छ र तल हाम्रो के छ भने x स्क्वायर बिचारा जिउँदै छ के छ भने जिउँदै छ ठीक छ है अब फेरि यता जाऊ त ल पनि एंगल लेखौं के छ भने ax + bx / 2 हुन्छ हो यता जाऊ त के हुन्छ अब bx minus ax by 2 याद गर त्यहाँ d minus c छ यार d minus c छ सेकेन्ड एंगल बिर्सनु भएन अब यहाँसम्म बुझिहाल्छौ ठीक छ अब यो 2 त बिचारा कन्स्ट्यान्ट हो बाहिर तान्ने पनि भयो c बाहिर तान्ने हेर त्यसपछि के छ भने लिमिट के छ भन्दा त ल x टेन्ड्स टु 0 भइहाल्यो र यहाँ हामीसँग के छ भन्दा त ल sin म थोरै कमन तान्छु चमन तान्दियो त ल के आउँछ भने यहाँ अब a plus b by 2 र यो कोएफिसिएन्ट अफ x हो र याद गरेर अलि हैन र x बाहिर निकाल दिएको उता जाऊ त्यसपछि अब यहाँ के छ भने sin त sin नै छ यहाँ b minus a by 2 ले हामीले कसलाई मुल्टा गरे त यो x लाई यो पुरै sin को एंगल हो नि फेरि के आयो भन्दा भएर यो sin को एंगल हो यो sin थीटा जस्तो हो sin यो सिंगै थीटा जस्तो हो र है र हामीसँग तल के छ भने x स्क्वायर यहाँ मजाले हाल्न सक्छौ तल x स्क्वायर मजाले हाल्न सकिन्छ र बुझ्यो अलिअलि लगभग बुझ्यो होला अब गरौ के भन्दा एक्चुअली यसलाई हालौला मल्टिप्लाई गरौँला फेरि यसलाई हालौला ठीक छ अब दुईटा गयो हाम्रो दुईटा x पनि दिया छ x * x भनेको x स्क्वायर हो सिद्धि हाल्यो त्यसै है त ल अब अलि ध्यान मेन्टेन गर है अलि फोकस बढाऊ मेरो विचारमा यसले मलाई डिस्टर्ब गर्छ जस्तो लाग्यो म थोरै हटाइदिन्छु है त ल एकैछिन रुक म हल्का यहाँ मेट्ने काम गरिहाल्छु नत्र यसले फेरि डिस्टर्ब गर्न लाग्छ छ यहाँ हाम्रो ठाउँ अहिले पछि बरो गर्ने पर्ने हुन सक्छ र है अब यहाँ थोरै आउ त ल यो 2 बिचारा बाहिर छ यहाँ के हुन्छ भने लिमिट अब एकछिन लिमिट पछि मैले के लेखिने र यहाँ जाऊ त अब यहाँ के छ sin यो कन्स्ट्यान्ट भनेको a + b / 2 टाइम्स के छ x छ तर एउटा x मैले यहाँ राखे र म आफै थप्छु अब यहाँ a + b / 2 आफै थपिदिए ध्यान दिएर हेर एकदमै अब भनेपछि यहाँ आएर sin यहाँ हेर त ल अब यहाँ हेर लिमिट x टेन्ड्स टु 0 हो भनेपछि लिमिट यदि x 0 को नजिक जान्छ भने कन्स्ट्यान्ट टाइम x पनि के हुन्छ 0 को नजिक जान्छ मतलब यहाँ के लेख्नु त ल यहाँ a + b / 2 टाइम्स x पनि के हुन्छ टेन्ड्स टु 0 यो लेखिन्छ मजाले लाएर चट्ट बुझिन्छ लगभग बुझ्यो होला यहाँ त लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल ठीक छ यो एउटाको लागि गरेको अब अर्कोको लागि चाहिँ अब फेरि इन्टु गरेर अब लिमिट त लिमिट लेखौ हो लिमिट अब एंगल के छ भन्दा हाम्रो अब यो b - a / 2 टाइम्स x यो पनि 0 को नजिक गइहाल्छ मैले अघि भर्खर बुझाएको थिएँ याद गर एप्रोचेसको प्रपर्टी भन्दै र यहाँ अब के हुन्छ त sin ल b - a / 2 टाइम्स x अब तल के लेख्नु त ल b - a / 2 मैले आफै थपिए ल मजाले x यहाँ छ चट्ट बिग ब्र्याकेट लाएर चट्ट छुटाइदिएर है दुईटा ब्लकमा तिमी देख्न सक्छौ र यसमा मैले कहाँ गडबड गरेर ध्यान दिएर हेर्दियौ त ल यहाँ लिमिट x नजिक जान्छ 0 को भने यो कन्स्ट्यान्ट टाइम x पनि 0 को नजिक जान्छ लिमिट वाला पार्ट बुझिन्छ यहाँ पनि त्यही हो यहाँ x स्क्वायर भनेको एउटा x यहाँ छ अर्को x त्यहाँ छ र ब्यालेन्स्ड माथिको त चेन्जै भएको छैन मतलब मैले यो दुईटा क्वान्टिटी एक्स्ट्रा हाले यहाँ र रातोमा हेर्दियौ यो क्वान्टिटी र यो क्वान्टिटी एक्स्ट्रा आइराछ यसलाई मैले ब्यालेन्स गर्नुपर्छ र जे कुरो यो कहाँ आएछ डिनोमिनेटरमा भने यो कहाँ आउनुपर्छ न्युमरेटरमा ब्यालेन्स गर्न भनेपछि यहाँ माथि अब के हाल्छु त ल a + b / 2 चट्ट र न्युमरेटरमा हालेको बुझेन भने म यहाँ 1 थपिदिन्छु ल न्युमरेटरमा हालेको हो र है अब त्यसैगरी यो पनि कहाँ हालेको डिनोमिनेटरमा भनेपछि ब्यालेन्स कहाँ गर्नुपर्छ न्युमरेटरमा फेरि गर्दिला त्यसपछि यहाँ के हुन्छ अब यो b - a / 2 मजाले हो त्यो 1 मा लेख्ने के हुन देखाएको भएर कहाँ हालेको छु भन्दा है मजाले अब बुझिन्छ नाउ दिस इज आवर ब्यालेन्स्ड फर्म ठीक छ अब यहाँ 2 त बिचारा 2 नै छ मजाले यहाँ लेख्दियौ 2 त बिचारा के छ 2 नै छ र 2 लेखिदियो लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल यो के हुन्छ भने 1 हुन्छ त्यसैगरी यहाँ पनि के हुन्छ 1 नै हुन्छ मजाले 1 नै हुन्छ अब यहाँ के आइरा छ त ल
b plus a b minus a भनेको b square minus a square राइट हाम्रो कता कता सिम्याथको फर्मुला बाल्यकालको र 2 2 पक्कै पनि 4 यस्तो पढ्ने दिन पनि आए 2 2 4 भन्छ है अब काटिदिउँ यहाँ के आउँछ मतलब b square minus a square by लास्टमा 2 आयो दिस इज आवर फाइनल आन्सर है फाइनल आन्सर हाम्रो के आउँछ भने b square minus a square by 2 र यहाँ तिमीले सिन्स भन्दै लेख्नु मेरो ठाउँ अटेन तिमीले सिन्स भनेर लेख्न सक्छौ है सिन्स भन्दै यहाँ अब थ्योरम लेख्न लिमिट एंगल टेन्ड्स टु 0 अथवा थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इज इक्वल टु 1 भनेर लेख्न सक्छौ ठीक छ है अब यसबाट हामीले के बुझ्छौँ त ल कुरो यो छ कि 19 को कन्टेन्ट सारै महत्त्वपूर्ण छ पहिला त यो बुझ्यो होला है र त्यसपछि हाम्रो कन्क्लुजन के छ भन्दै त ल यदि एंगल ठ्याक्कै 0 भएमा यो फंक्सनले के गर्छ भने इन्डिटरमिनेट को फर्म लिन्छ तर लेकिन किन्तु परन्तु यदि एंगल 0 को नजिक गयो भने फंक्सनले अब के को भ्यालु लिन्छ त ल b square minus a square by 2 को नजिकको भ्यालु लिन्छ त्यसको नजिक जान्छ र यसको नजिक एप्रोच गर्छ भने अब ठीक छ है यो मिनिङ हुन्छ हामीले अब लिमिटिङ भ्यालु निकालेको लगभग बुझिन्छ लगभग बुझ्यो होला यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो त मैले अब भनिराख्नु परेन ठीक छ है तिमीलाई वाक मन लाग्यो होला यो सर बीच बीचमा एड जस्तो कराकाले गर्छ बेला बेला भन्छ र यो हरियो हरियो भनिन्छ किन भन्छ भन्दा एउटा कुरा यो बुझ्नु पर्यो र यो जुन काम म गरिरहेको छु दिस इज एक्सट्रिमली हार्ड टु परफर्म एकदम ध्यान दिएर सुन्देऊ यसको लागि धेरै एनर्जी लाग्छ प्लस अब तिम्रो आफ्नो डेली शेड्युल हुन्छ हो टिचिङ गर्नु पर्यो काम थुप्रो हुन्छ पर्सनल लाइफ छ आमामा के छ र यो सब म्यानेज गरेर टाइम निकालेर यत्रो एनर्जी लगाएर यो काम गर्न एकदमै नै ठुलै हृदय चाहिन्छ प्लस अब राति एकदम कि त एक्सट्रिमली मर्निङमा सुट गर्ने हो दिउँसो गर्नै मिल्दैन किनभने एकदम होल नआउँछ भनेर हैन रोडै छुमा गर्छ त्यो प्रब्लम हुन्छ बुझिन्छ है अब यसको लागि जस्ट एउटा मात्रै सोर्स अफ एनर्जी भनेको स्टुडेन्टको एकदमै सपोर्ट हो र ध्यान दिएर सुन कि यदि तिमीलाई तिम्रो आफ्नो सानो सपोर्टले मलाई कति धेरै मोटिभेट गर्छ तिमीले साँच्चै थाहा पायो भने तिमी सपोर्टै मात्रै गरेर बस्छौ र त्यो भन्न खोजेको के बुझिन्छ है त्यो तिम्रो लागि सानो लाइक हो र सानो कमेन्ट हो आफ्नो कुनै साथीको लागि सानो शेयरिङ जस्तो हो जसलाई आवश्यक छ उसलाई शेयर गर्यो तिम्रो लागि सानो कुरा हो र बट इट इज भेरी ह्युज सपोर्ट फर मी इट इज जस्ट भेरी ह्युज सपोर्ट हो र मेरो लागि जस्ट सोर्स अफ एनर्जी त्यही नै हो र यदि सन हो भने मेरो लागि न्युक्लियर फ्युजनै त्यही हो र बुझिन्छ है त्यही भएर म यो दोहोरे गरे हो त्यसै मजाक गरेको होइन ठिक छ इरिटेट मान्नु आवश्यक छैन है त ल अब म थोरै यहाँ सरसफाइ अभियानमा लागिहालेँ र हामी गरौँ अब क्वेसन नम्बर 6 है त ल एकैछिन रुक जस्ट अ मोमेन्ट र म दोहोऱ्याउँदैछु कि जसलाई आवश्यक छ यस्तो कन्टेन्टको उसलाई शेयर गरिदिने उसको पनि भलो होस् र है सबैजना मिलेर हाम्रो एजुकेसन सिस्टममा केही रिभोल्युसनको स्पार्क मात्रै ल्याए पनि कहाँ हो म लाइफ आफ्नो सक्सेसफुल भएको ठान्दछु ठीक छ है त्यही भएर अलिकति फोकस गरिदेऊ पढाइमा प्लस अलिकति आवश्यक जसलाई छ उसलाई शेयर पनि गरिदेऊ म अफ कोर्स ब्रिलियन्ट कन्टेन्ट लिएर आउने तर्फमा सुनाउँछु पनि यार मजाले धेरै नै कन्टेन्ट आउँदैछन् ठीक छ है त ल अब हामी जाउँ क्वेसन नम्बर 6 मा उले भन्छ इभ्यालुएट लेख्देऊ क्वेसन नम्बर 6 मा जाऊ त ल 6 ले के भन्छ भने आन्सरले भन्छ त्यहाँ हेर्नु त ल लिमिट के छ भन्दा त ल x टेन्ड्स टु 0 भन्दैछ उले र गर्नु छ यहाँ हामीलाई tan x त्यस माइनस के छ भन्दा त ल sin x दिएको छ र तल हाम्रो पक्कै के छ x क्यूब छ ल तीनटा x दिएको छ x क्यूब हो मल्टिप्लाई मा ल यति बुझिहाल्छौ अब फर्स्टमा हाम्रो युजुअल काम हो when x is exactly equal to 0 त्यो गर्दा के आउँछ भने tan 0 minus sin 0 by के छ भन्दा 0 को क्यूब अर्थात यो के आयो 0 minus 0 by 0 अर्थात दिस इज आवर 0 by 0 which is indeterminate form आरामले बुझिन्छ है के डाउट छैन ह अब यसपछि हामी नजिकमा जाउँ त्यसो भए है त लेख त्यसमा यहाँ चाहिँ when लेख्नु पर्दैन सिधै लेख्न सकिन्छ म्याथमेटिकली लेखे हुन्छ ल्याङ्ग्वेज चाहिँदैन लिमिट के लेखौँ भन्दा x टेन्ड्स टु 0 लेख्देऊ ह अब त्यहाँ ध्यान दिएर पहिला क्वेशन छ त ल tan x minus sin x by के छ x क्यूब अब ध्यान दिएर सुन एकदमै नै ध्यान दिएर सुन यदि यहाँ x मात्रै भयो है tan x by x डिवाइड गर्नुहुन्थ्यो sin x by x डिवाइड गर्नुहुन्थ्यो काम तमाम तर यहाँ त x क्यूब छ र क्यूब छैन र हो x तीनटा मल्टिप्लाईमा छ अब tan x by x क्यूब र sin x by x क्यूब गरेर होला र हुँदैन र हाम्रो थ्योरमले त जस्ट एउटा मात्रै x लिन्छ हो लिमिट x टेन्ड्स टु 0 tan x by x is equal to 1 तर यहाँ त x क्यूब मा आयो भनेपछि यसरी गर्ने खालको हैन अलिकति दिमाग लगाउनु पर्यो है भनेपछि थोरै यस्तो गरेर हेरौँ त ल अब यहाँ लिमिट गर x टेन्ड्स टु 0 जस्ता ततै केही चेन्ज गर्नु परेन अब tan लाई मैले गरी sin x by cos x यसमा के आपत्ति नहुनु पर्ने हो कसैलाई के आपत्ति छ कमेन्ट गर्न सक्छौ है अब sin x त sin x हो यसमा के आपत्ति होला र तल के छ भन्दा त ल x क्यूब जस्ता तस्तै जस्ट के गरे भन्दा त ल tan लाई sin cos लेखिदिए है केही गरेको छैन अरु र त्यसपछि अझै लेख्दै जाऊ रे यहाँ लिमिट x टेन्ड्स टु 0 लेखिदिहाल्यो sin बारे कमन तान्दिउ के आउँछ भन्दा sin x कमन तान्दा भित्र के आउँछ भन्दा 1 by cos x र -1 आउँछ राइट गरे के भन्दा त ल थोरै यहाँ डिस्टर्ब होला तिमीलाई यो हेर्नलाई भयो त ल x क्यूब ल अलिकति ल ध्यान दिएर हेर्नु ल अब यहाँ हेर्दा ध्यान दिएर हेर्नु
sin x कमन तान्यो भने 1 by cos x यहाँ छ -1 यहाँ आउने भयो हो अब तल हाम्रो के छ x म यहाँ लेख्दिन्छु ल यसले लेख्न अफ कोर्स पाइन्छ राइट अब लगभग बुझ्यो होला भने यस्तो बराबर लिमिटको प्रपर्टी लगाऊ है मल्टिप्लाई गर्छु हेर ध्यान दिएर कि लिमिट त लिमिट छ x टेन्ड्स टु 0 जस्ता तस्तै यो sin x लेखिदियो यो x की बाट एउटा x मैले यहाँ लेख्छु अब फेरि लेखौँ आएर लिमिट के छ भन्दै त ल x टेन्ड्स टु 0 यहाँ लेखिदिए र हाम्रो बाँकी के छ भन्दै त अब यहाँ म थोरै एल्सियम लिएँ है त ल के हुन्छ भन्दै त ल 1 minus cos x by cos x आरामले बुझ्छ राइट एल्सियम लिएको हो बुझिहाल्छौ र x स्क्वायर बाँकी छ अझै भनेपछि यहाँ चाहिँ इन्टु 1 by x स्क्वायर यो बिर्सिनु भएन बिर्सिनु भएन अब यो त ठ्याक्कै थियो र म हाम्रो लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल इट इज 1 भनेपछि सिम्पल 1 लेखिदिहाल त र अब यता ध्यान दिएर हेर एकदमै ध्यान दिएर फोकस बनाउको ल यस्तो आएमा एनी हाउ 1 भगाऊ हामीले अघि पनि क्वेशन नम्बर त्यहाँ हेर्दा कता फोन नम्बर गरेर आएको थियो है र यहाँ cos x ले इन्डिटरमिनेट निकाल्दैन फर्स्टमा यो बुझ्न ध्यान दिनुस् है अब x मा साँच्चै 0 हाल त ल 1 - 1 0 यो त 1 नै हो र भनेपछि 0 by 0 यसले आउँछ भनेपछि x स्क्वायर र यो माथिकोले केही गर्नुपर्ने हुन्छ यो cos x बिचाराले केही गर्दैन अघि त्यहाँ पनि त के गरेको थिएन र क्वेशन नम्बर 3 मा cos x ले के गरेको थियो र केही गर्दैन cos x एकदम बडा आदमी छ र है भनेपछि cos लाई हामीले सिधै निकाल्दै हुन्छ अरे एकचोटी मजाले फर्मुला हालेर निकाल्नु पनि भयो डाइरेक्ट निकाल्दै हुन्छ मतलब यस्तो गर्न ल लिमिट गर्दियौ त ल x टेन्ड्स टु 0 ल 1 by cos x एकचोटी लेखेँ ल अब cos 0 भनेको 1 हो 1 भनेको 1 है 1 by cos x मैले यसलाई हटाएँ क्या बुझ्यौ नि हैन अब त्यसपछि अझै यता ल लिमिट के छ भन्दै त ल x टेन्ड्स टु 0 1 minus cos x 1 minus cos x भनेको के हुन्छ 1 minus 1 plus 2 sin square x by 2 अहिलेको फर्मुला हालेको याद गर्नु त ल ब्र्याकेट लगाएर हालेको हो यो म लेख्दिउ ल र बिर्सु होला फेरि यहाँ कि cos 2 थीटा को फर्मुला के हुन्छ त ल 1 minus 2 sin square थीटा हो sin square थीटा अब यहाँ यदि cos x भन्नु के हुन्छ अब यसको आधी गर्नु राइटमा भनेपछि 1 minus 2 sin square x by 2 मतलब के बुझ्यो यहाँ थीटा भयो उता थीटा मात्रै यहाँ x भयो उता x by 2 लेफ्ट भन्दा राइट को आधी मैले यही हाले यहाँ तर माइनस ले ब्र्याकेट खोलेको हो र सिम्पल एकदम इजी छ है अब यसपछि तल जाऊ तल के छ भने हाम्रो अब यहाँ x स्क्वायर बाँकी छ अति आराम छ र यति ब्लक यहाँ छ र यति ब्लक यहाँ छ म अझै पनि यो रिपिट गर्न चाहे ध्यान दिएर सुन लेख्न आवश्यक थिएन सिधै 1 लेख्दै हुन्छ र यसलाई सिधै 1 लेख्नु हुन्छ है बुझाएको मात्रै हो है तर डिटेलिङमा गरे मात्रै हो त्यो आवश्यक कुरा चाहिँ हैन म थोरै अब ठाउँ बडो गर्न थाले अब यहाँ हेर्दिन सक्छौ है यो पुरै 1 भयो हो भनेपछि 1 1 जा 1 भइहाल्यो अब यता आउ त ल लिमिट एंगल टेन्ड्स टु 0 1 1 काटिहाल्यो हो मेरो विचारमा म यो 2 पनि बाहिर निकाल्नु आएर यो कहाँको 2 भने नि यहाँको 2 हेर यो 2 हेर किनभने 1 1 त काट्यो यो 2 बिचार कन्स्ट्यान्ट हो बाहिर तान्दिए हो अब लेख्दा के आउँछ त ल लिमिट के छ भन्दा x टेन्ड्स टु 0 यो आइहाल्यो मजाले माथि के आउँछ भने यो sin x by 2 र तल के आउँछ x by 2 र मैले लेखे होल स्क्वायर यो मैले अघि पनि गरेको थिएँ यहाँ गएर अघि पनि गरेको थिएँ यहाँ त ल sin स्क्वायर x by 2 भनेको sin x by 2 को होल स्क्वायर हामीसँग x स्क्वायर छ मैले x by 2 को होल स्क्वायर लेखिदिए अब लिमिट x टेन्ड्स टु 0 भन्नु र हैन त यसलाई हामीले के पनि लेख्न सक्छौं लिमिट x by 2 टेन्ड्स टु 0 x चाहिँ 0 को नजिक जान्छ भने झन् x को आधी त 0 को नजिक गइहाल्छ एकदमै सिम्पल कुरा हो एकदमै नै सामान्य कुरा हो ठीक छ र यहाँ हामीले के गडबड गर्यौ त ल कि यो x स्क्वायर मात्र त्यो x by 2 थिएन मतलब यो हरियो गोलोमा हेर्दियौ अहिले यो गोलोको कुरा एक्स्ट्रा आयो मतलब के भन्छ त ल 1 by 2 डिनोमिनेटरमा आउँछ हो डिनोमिनेटरमा स्क्वायर पनि छ र भनेपछि यसलाई ब्यालेन्स गर्न के गर्नुपर्छ भने न्युमिनेटर छान्नु पर्छ भनेपछि अब यहाँ हेर यो न्युमिनेटर भनेको यहाँ छ हो माथिको न्युमिनेटर हो 1 by 2 मैले हाले डिनोमिनेटरमा भनेपछि म के गर्छु भने 1 by 2 न्युमिनेटरमा हाल्छु र विथ स्क्वायर पनि यहाँ 1 हेर बुझाएको यो बुझाएको है यो 1 हरु लेख्न आवश्यक थिएन यो बुझाएको भएर कि डिनोमिनेटरमा 1 by 2 को होल स्क्वायर हाले जस्तो हो र यसलाई नलिफाई गर्नको लागि हामीले न्युमिनेटरमा 1 by 2 को होल स्क्वायर हाल्नुपर्छ यो इफेक्टलाई हामीले क्यान्सल गरेको है र 1 चाहिँ किन लेख्दा भने न्युमिनेटर डिनोमिनेटर छुटाउन सजिलो पारेको हो र यस्तोमा मैले बिगारा धेरैले देखाएको छ क्या त्यही भएर ध्यान दिएर हेर्नु यसरी गर्दा सजिलो हुन्छ है अब यहाँ के हुन्छ भने त एकदम इजी आइसक्यो यो 1 2 भइहाल्यो र 2 भइहाल्यो n2 ल यो पुरै नै के हुन्छ लिमिट एंगल टेन्ड्स टु 0 sin एंगल बाइ एंगल र फेरि दोहोर्याउँछु होला यदि केही पनि भनेन युनिट दिएन भने आफै बुझिन्छ दिस इज योर एसआई युनिट अथवा रेडियन यो पुरै 1 आइहाल्यो स्क्वायर 1 नै हुन्छ है भनेपछि यो 1 को स्क्वायर लेख्दिनु ल अब यहाँ के आउँछ 1 by 4 छ अझै 1 by 2 को होल स्क्वायर अब लास्टको त्यसो के आउँछ 1 by 2 हाम्रो लास्टको आन्सर आइदिहाल्यो एकदमै सिम्पल र हामीले कुन थ्योरम हालेको तिमीले साइडमा सिन्स गरेर लेख्न सक्छौ हैन बुझिन्छ है यसरी हामी यो क्वेशनलाई सल्भ गर्छौं ध्यान दिएर हेर्देऊ अब यसको हाम्रो कन्क्लुजन के आउँछ भन्दै त ल यदि हाम्रो एंगल 0 को नजिक गएमा हाम्रो फंक्सनको भ्यालु अब
0.5 अथवा 1/2 को नजिक चाहिँ जान्छ बुझ्यो नि है तर ठ्याक्कै 0 हाल्दाखेरि के हुन्छ इन्डिटरमिनेट फर्म लिइहाल्छ अत्यन्तै सजिलो केजीले भन्दियो तल सजिलो ठीक छ है अब थोरै यहाँ सरसफाई गरिहाल्छु यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा अवश्य गरिन्छ है ल म थोरै सरसफाईमा लागिहालेँ र यसपछि हामी जान्छौँ हाम्रो आजको अन्तिम क्वेशनमा मतलब मोस्ट रोमान्टिक क्वेशन नबनाऊ त्यसलाई साह्रै सजिलो छ र आँखाले एन्सर आइरहेको छ त्यो अति लाजिमर्दो क्वेशन छ र 1 + 1 2 सिद्धि हो र है यति सजिलो क्वेशन छ ल त्यो लास्टमा एकदमै इजी क्वेशन आइदिएछ अब केही छैन सजिलो खालको छ एकदमै नै अहिले गरेको भन्दा त्यो धेरै नै इजी छ है त ल तर त्यस्तो पनि बिगारे म देखिरहेको हुन्छु कता कता स्टुडेन्टले स्ट्रेसमा आएर आफ्नो क्यापेसिटी भन्दा धेरै कम परफर्म गरेर आइदिन्छ र यसको एउटै उपचार भनेको अलिकति प्र्याक्टिस गर्ने रिभिजन बढी गर्ने है ल अब फर्स्टमा लेख्दियौ क्वेशन नम्बर 7 भनेर लेख्दियौ है त ल क्वेशन 7 लेख्दियौ र उले के भन्छ त एन्सरले भन्छ लिमिट x टेन्ड्स टु के छ भने π/4 यो अफ कोर्स रेडियन हो नम्बर पनि रेडियन हो र त्यसपछि यता के छ भने sec स्क्वायर x - 2 तल जाउँदा के छ अब यो tan x - 1 यो हाम्रो छ अब फंक्सन है त ल अब x लाई साच्चै π/4 हालेर हेर्दियौ त ल अब when के हुन्छ x = π/4 ध्यान दिए फेरि सधैँ 0 हुनु नि x मैले के π/4 छ त्यो x टेन्ड्स टु p थियो जहिले पनि हट 0 लेख्ला गरे फेरि 0 इन्फाइनाइट p q r s यहाँ π/4 जे पनि आउन सक्छ क्वेशन ध्यान दिएर पढ्ने है त ल अब त्यसपछि के हुन्छ त यो हामीलाई के आउँछ त ल यो sec स्क्वायर ल 45 डिग्री बुझिहाल्छौ -2 यो के छ त ल tan 45 डिग्री -1 अब ध्यान दिएर सोच याद गरौ पल हामी बच्चा पढेर आएको छ र कि sec 45 भनेको √2 हो √2 को स्क्वायर के हुन्छ भने 2 हुन्छ 2 - 2 0 1 - 1 0 मतलब के हो त यो 0/0 इन्डिटरमिनेट फर्म ट्याक्कै आइहाल्यो बुझिन्छ है बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ अब त्यसपछि यहाँ जाउँ त ल लिमिटिङै निकाल्नु पर्ने हो लिमिट x टेन्ड्स टु π/4 के छ भने रेडियन छ र त्यहाँ जाउँदा के छ अब sec स्क्वायर x - 2 π तल के छ त ल tan x - 1 र हामीले क्लास 9 तिर 8 तिर 7 तिर पढेर आछ कि sec स्क्वायर लाई tan मा कन्भर्ट गर है अब लेख्दा के आउँछ त ल लिमिट के छ भन्दियौ x टेन्ड्स टु π/4 रेडियन मा र त्यहाँ के हुन्छ त ल tan स्क्वायर x + 1 याद र त ल पढेर आएको छ हामीले sec स्क्वायर भनेको tan स्क्वायर + 1 भला सर कहाँ से आया था वो काउडा याउडा बाल्यकाल याद र न बाल्यकाल एक्चुअली याद गर्छौ भने यो फर्मुला पढेर आएको छ हामीले कि sin स्क्वायर थीटा + cos स्क्वायर थीटा = 1 पढाए नि त त्यसैले के पढाउनु त ल sec स्क्वायर थीटा - tan स्क्वायर थीटा = 1 र cosec स्क्वायर थीटा हैन त -cot स्क्वायर थीटा = 1 पढेर आएको छ र यसबाट निकालेको कसबाट त यसबाट निकालेको एकदम सिम्पल र त्यसपछि -2 बिचारा जिउँदैछ केही गरेन तर जाऊ के छ अब tan x - 1 एकदमै इजी है त ल अब त्यसपछि यता जाऊ त ल लिमिट के छ भन्दियौ x टेन्ड्स टु π/4 रेडियन मा उता के आउँछ त ल tan स्क्वायर x - 1 बाइ तल के छ भने tan x - 1 यो कता फर्ला बस्न आयो यो नाकमा त्यो नाकमा पनि आयो होला है अब यहाँ हेर्दियौ त ल लिमिट छ x टेन्ड्स टु π/4 लेख्न सक्छौ मजाले a + b - b राइट a - b र a + b आरामले तल के छ भने tan x - 1 अब यहाँ के गर्ने भने छप्काइदियो यो दुईटा काट्दियो हत्या काट्नमा चाह्यो अब भन्न सर 0/0 किन काटेको मैले अगाडि नै भनेको थिएँ ठ्याक्कै π/4 वाला पो 0 हुन्छ त यहाँ त हाम्रो के हो न लिमिट x टेन्ड्स टु π/4 यो tan 45 होइन र 45 को नजिकको एंगल लिने हो तर यसको भ्यालु झन्डै 1 आउँछ र झन्डै 1 - 1 भनेको 0 हैन झन्डै 0 हो तर झन्डै भावर काटेको एक्ज्याक्टली म त काट्न पाइदैन र यो त लगभग भएर काट्या हो त्यही भएर काटेको अब यो बाइ यो त 1 लेख्न पाइन्छ र अब त्यो भएर यस्तो गरेको ठीक छ है अब लास्टमा थोरै भए ठाउँमै बराबर पनि गरे यहाँ थोरै अब हामी कहाँ पुग्यौं त ल लिमिट छ x टेन्ड्स टु के छ भन्दै π/4 रेडियन मा र हामी कहाँ छौं त ल tan x + 1 मा अब तिमीले x को ठाउँमा लगभग π/4 हाल्दा केही फरक पर्छ केही फरक पर्दैन इन्डिटरमिनेट आउँदैन भनेपछि हाल्दै भएर अब लिमिट केही लेख्नु परेन के हुन्छ सिम्पल हो त ल tan π/4 रेडियन +1 भनेपछि यो के हुन्छ 1 + 1 हो र लास्टमा के आउँछ 2 आउने भयो दिस इज आवर फाइनल आन्सर अब यसको हाम्रो कन्क्लुजन के आउँछ भन्दा त ल ध्यान दिएर सुन्दियौ कि यदि हामीले यो फंक्सनमा साच्चै x भनेको π/4 हाल्छौं भने यसले लिन्छ इन्डिटरमिनेट फर्म तर हामीले यदि x लाई π/4 को नजिक अथवा x यदि ठ्याक्कै 45 डिग्री को नजिक जान्छ भने अब
हाम्रो फंक्सनको भ्याल्यु अब के हुन्छ भने 2 को नजिक चाहिँ जान्छ ठ्याक्कै 2 हुने हैन र 2 को नजिक जान्छ 2 मा एप्रोच गर्छ भने आउरा बुझिन्छ है यसरी हामी यहाँ लिमिटको कन्सेप्ट अप्लाई गर्न सक्छौं ट्रिगोनोमेट्रीमा र यसलाई भन्छौं हामी अब ट्रिगोनोमेट्रिक लिमिट्स ठीक छ है यसरी हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि गर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पार्जुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ प्लस ब्रिलियन्ट कन्टेन्ट्स अगाडि लिएर आउने छु ठीक छ है अब आजको लेक्चरको लागि हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ